गुड मर्निङ एभ्रिवान र आजको दिन सबैको शुभमय होस् शान्तिमय होस् भन्ने म ईश्वरप्रति फेरि पनि कामना गर्दै नौलो बिहानी सुरु भइसकेको छ। सुरु कसरी भइरहेको छ भन्दा हेर्नुहोस् है त अहिले मही पार्दैछु है। मही तपाईँहरू कसरी पार्नुहुन्छ है मही, र म चाहिँ यसरी पार्छु है। हेर्नुहोस् है यो टोलुङमा अब चाहिँ घिउ लाग्न आँटेको छ। यस्तै हो अब भिलेजको लाइफ स्टाइल। भिलेजमा बसिसकेपछि हर कुरालाई हामीले सिक्नुपर्छ र थ्याङ्क यू भेरी मच हाम्रो विशेष आमा आप्पालाई है। उहाँहरूले सानोदेखि हामीलाई यो सबै कुरा सिकाउनु भयो र आज हामी यो कामहरू गर्न सक्छौँ। र हाम्रो आउँदो नौलो भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु है, यस्तो कामहरू सबै सिकिराख्नुहोस् है। यो चाहिँ लाइफ स्किल भन्छ क्या। यो चिज चाहिँ हामीले किताबमा पाउँदैन है। यो चिज स्कुलमा हामीले पाउँदैन, किताबमा पाउँदैन। यो घरबाटै सिक्नुपर्ने एक्सपिरियन्स हुनुपर्छ। यो लाइफ स्किल सिकिराख्नुपर्छ। जिन्दगीमा नोकरी नै छैन भने पनि गाई बस्तु पालन पारेर गरेर यसरी पैसा कमाउन सक्छौँ, जीवन यापन गर्न सक्छौँ। हेर्नुहोस् है यसरी पार्छ। यसलाई चाहिँ मही पारेको एकछिनमा घिउ आँटेको छ। ओके, त मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो है। विश यू हेभ अ वन्डरफुल डे। थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।